यो सेक्सनमा आइसकेपछि धेरैजना स्टुडेन्टहरूले मलाई सोध्नुहुन्छ कि कुन कलेज राम्रो छ, कसरी कलेजको रिसर्च गर्ने र यस्तो कुराहरू धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। सो अब चाहिँ मैले एक्सप्लेन गर्नेछु तपाईँहरूले कलेज रिसर्च कसरी गर्नुहुन्छ, तपाईँहरूले कसरी कुनै कोर्स कुनै कलेजमा छ कि छैन त्यसको बारेमा कसरी चुज गर्ने, कुन कुन कलेजमा अप्लाई गर्न पाउँछ, यो सबै डिटेल चाहिँ यो सेक्सनमा तपाईँहरूले इन्फर्मेसन्स पाउन सक्नुहुनेछ। सो यसको लागि सिम्पली तपाईँहरूले माथिको यो तिनवटा अप्सन चुज गरिसकेपछि त्यसपछि आउनुहुन्छ 24 नम्बरमा। 24 नम्बरमा चाहिँ तपाईँहरूले युनिभर्सिटी चोइस गर्ने अप्सन पाउनुहुन्छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले सेन्ट्रल युनिभर्सिटिज, स्टेट युनिभर्सिटिज, एनआइटी, आइआइटी सबै चाहिँ तपाईँहरूले अप्सन्स पाउन सक्नुहुनेछ। यति अप्सन्स रहेको छ, तपाईँहरूले यति अप्सन्समध्ये तपाईँहरूले 5 वटा चाहिँ युनिभर्सिटी चुज गर्न सक्नुहुन्छ। अब यहाँ एउटा अझै क्वेरी के रहेको छ भन्दाखेरि तपाईँहरूले एनआइटी अथवा सेन्ट्रल युनिभर्सिटीबाट आइआइटीहरू चुज गर्न सक्नुहुन्छ कि हुन्न भनेर मलाई धेरैले क्वेरीहरू सोधिराख्नु भएको थियो। सो खासमा भन्नुपर्दा यहाँ अप्सन्स चाहिँ दिएको छ, तपाईँहरूले चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। र एउटा अझै कुरा के आयो भन्दाखेरि जब तपाईँहरूले एनआइटी अथवा आइआइटी अप्लाई गर्नुभयो भने तपाईँहरूलाई जेइईको मार्क्स चाहिन्छ कि चाहिँदैन। सो यसको बारेमा क्लियरली चाहिँ अहिले फर्म भर्नुभन्दा अगाडि चाहिँ केही त्यस्तो इन्फर्मेसन्स प्रोभाइड गरिएको छैन। तर लास्ट इयरको ट्रेन्ड हेर्दाखेरि तपाईँहरूले अप्लाई गरिसकेपछि जब त्यति बेला तपाईँहरूको जेडबलईको मार्क्स चाहिँ माग्न सक्छ। सो त्यसको लागि रेडी भएर मात्र चाहिँ यसको फर्म भर्नुहोला। र यहाँ एउटा अझै तपाईँहरूलाई चाहिँ मैले के सजेसन दिन चाहन्छु, यदि तपाईँहरूले एनआइटी अथवा आइआइटीमा अप्लाई गर्न चाहनुहुन्छ भने मैले फुल चोइस चाहिँ एनआइटी नै सेलेक्ट गर्ने चाहिँ भन्दिनँ। कम्तीमा 1-2 चाहिँ एनआइटी अथवा आइआइटी राखेर अरू चाहिँ त्यो बाहेकको कलेजहरू राख्नुहोला, जसले गर्दा तपाईँहरूको यदि एनआइटी अथवा आइआइटीमा भएन भने अरू कलेजमा पढ्ने चान्सेस धेरै नै हुन्छ। सो अब चाहिँ रिसर्च कसरी गर्ने त, सो एक्जाम्पलको लागि मैले यहाँ देखाउँदाखेरि जस्तै मैले कुनै पनि एउटा आइआइटी चुज गरेँ, जस्तै आइआइटी खडगपुर चुज गरेँ, त्यो चुज गर्ने बित्तिकै यहाँ एउटा प्रम्प्ट्स आउँछ। यहाँ चाहिँ तपाईँहरूले 2 कुराको अप्सन्स पाउनुहुन्छ, पहिलो चाहिँ वेबसाइटमा अनि त्यसपछि कोर्समा। सो यहाँ तपाईँहरूले के इन्फर्मेसन पाउन सक्नुहुन्छ भन्दाखेरि आइआइटी खडगपुरले कुन कुन कोर्स चाहिँ पढाउँछ र यसको इन्फर्मेसन चाहिँ यहाँ तपाईँहरूले लिन सक्नुहुनेछ। र अरू पनि केही इन्फर्मेसन चाहियो भने सिम्पली वेबसाइटमा क्लिक गरेर वेबसाइटमा पुग्न सक्नुहुनेछ। सो यसले गर्दा के हेल्प भयो भन्दाखेरि यदि तपाईँले कुनै पनि कोर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यो कोर्स त्यो स्पेसिफिक युनिभर्सिटीमा छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ। सो यसरी नै तपाईँहरूले हरेक युनिभर्सिटीमा सिलेक्ट गरेर त्यसको बारेमा चाहिँ इन्फर्मेसन यसरी नै कोर्स वेबसाइटहरूमा गएर आफ्नो कोर्सेसहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ अहिले एक्जाम्पलको लागि ऱ्यान्डमली फिलअप गरेको छु, तर तपाईँहरूले चाहिँ जसरी मैले अहिले एक्सप्लेन गरेँ त्यसरी नै तपाईँहरूले युनिभर्सिटिजहरूको चाहिँ रिसर्च गरेर कुन कोर्सेसहरू कुन युनिभर्सिटीमा एभाइलेबल छ र कुन कोर्सेसहरूको लागि के कुरा रिक्वायरमेन्टहरू चाहिन्छ, के डकुमेन्ट्सहरू चाहिन्छ, त्यो सबै कुराको चाहिँ रिसर्च गरेर अनि मात्र चाहिँ युनिभर्सिटीहरू चुज गर्नुहोला। र एउटा अझै कुरा के रहेको छ भन्दाखेरि जस्तै अब तपाईँहरूले इन्जिनियरिङ फ्याकल्टी यहाँ चुज गरिसकेपछि तपाईँहरूले यहाँ अप्सन्स पाउनुहुन्छ कुन फ्याकल्टीमा जाने भनेर। त्यसरी नै तपाईँहरूले जुन फ्याकल्टीमा जान चाहनुहुन्छ त्यसरी नै यहाँ चुज गर्न सक्नुहुनेछ। सो यति गरिसकेपछि मलाई पक्कै पनि लाग्छ तपाईँहरूको यो पोइन्ट नम्बर 24 को क्वेरी चाहिँ सल्भ भएको होला।